बालबालिकाहरूलाई चाहिँ भनौँ न एक किसिमले 7-8 महिना कति बेलादेखि जस्तो खाना खान सक्ने र उसले केही कुराहरू बुझ्न सक्ने जस्तो समय हुन थालिसके पछाडि चाहिँ उसलाई भुलाउन सजिलो आफूलाई बनाउनको लागि चाहिँ मोबाइलको सहारा लिने गरिन्छ। सुरुको अवस्थाहरूमा चाहिँ उसलाई सजिलो चाहिँ उसले केही कुरा सिक्छन् केही राम्रो कुराहरू देख्छ सायद त्यो देखेर नै केही कुराहरू थाहा पाउँछ भन्ने अभिभावकको त्यो लोभले भनौँ न उनीहरूको एउटा लालचले गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई मोबाइल फोन दिइन्छ मोबाइल फोनबाट सिकाउने प्रयास गरिन्छ। जस्तै एक्जाम्पलको लागि एबिसिडीदेखि लिएर राइम्सहरूदेखि लिएर कतिवटा गीतहरूदेखि लिएर कथादेखि लिएर यस्तोबाट सुरुवात गरिएको देखिन्छ। तर त्यसमा आउने हरेक पिक्चर के साना साना पिक्चर्सहरू एकदम कलरफुल पिक्चर एकदम रमाइलो त्यो विभिन्न खालको एनिमेटेड पिक्चरहरूले गर्दाखेरि चाहिँ बालबालिकाले चाहिँ बालबालिका त्यसप्रति चाहिँ आकर्षित हुँदै जान्छ र त्यो एउटा समय अनुसार के उसको उमेर अनुसार चाहिँ क्रम चाहिँ बढ्दै जान्छ उसको अझ हेर्ने क्रमहरू चाहिँ बढ्दै जाने गर्दछ। र त्यसले चाहिँ कस्तो गराउँछ भन्दाखेरि अधिकांश बालबालिकाहरू चाहिँ सामाजिक हुन नसक्ने अरू कुरामा घुलमिल हुन नसक्ने खेलकुदहरूमा उनीहरूलाई त्यति रुचि नलाग्ने स्कुल पनि उनीहरू करबरले जानुपर्ने होमवर्कहरूमा त्यति इच्छा नलाग्ने त्यस्ता खालका समस्याहरू चाहिँ यदि बालबालिकाहरू चाहिँ पूर्ण रूपमा चाहिँ एडिक्सनमा गइसक्यो भने चाहिँ हुन थाल्दछ। अब तपाईँलाई एक्ज्याक्टली मैले ठ्याक्कै भन्नु पर्यो भनेदेखि चाहिँ अब विश्वमै भएका विभिन्न अनुसन्धानले देखाएको अनुसार चाहिँ वास्तवमै मोबाइल फोन उनीहरूलाई बिल्कुलै चाहिँदैन। हुनसक्छ पछाडि समयमा गएर चाहिँ कुनै अब जस्तै फोनै गर्नुपर्ने हिसाबले कनेक्सनमा बस्नुपर्ने हिसाबले या कुनै कुराहरू खोजी गर्नको लागि केही लिमिटेड समयहरूको लागि चाहिँ चाहिने हुन्छ। कति ठाउँमा उल्लेख पनि के गरेको छु भने हामीले मोबाइल दिँदा दिँदा उनीहरू जुन एडिक्सनमा पुगिसक्छ नि त्यो एडिक्सनमा पुग्दाखेरि चाहिँ ती बालबालिकाहरूको या एडिक्सनमा गएका व्यक्तिहरूको पनि के ब्रेनको फङ्सन कस्तो हुँदो रहेछ भन्ने खालको पनि अनुसन्धानहरू चाहिँ भएका छन्। र ब्रेनको जुन खालको अनुसन्धान भयो नि कस्तो हुँदो रहेछ भन्ने कुराको चाहिँ जुन खोजी गरियो त्यो चाहिँ कस्तो खालको ब्रेन पाइयो भने लगभगै कोकेन प्रयोगकर्ता के को जस्तो खालको ब्रेन चाहिँ भेटियो। भनेको अर्थ चाहिँ कोकेन युजर जो छ एउटा एकदमै स्ट्रङ ड्रग हो स्ट्रङ केमिकल हो त्यो खाए बराबरको चाहिँ एउटा मोबाइल एडिक्सनमा पनि हुँदो रहेछ। विशेष गरी चाहिँ कस्तो हुन्छ भने स्कुलमा पढ्न नसकेको अब त्यही हो एकदम एडिक्सन भएको होइन मोबाइलहरूमा एडिक्सन भएको पढ्न इच्छा नगर्ने कतै जान मन नलाग्ने अनि भविष्यको बारेमा उसले केही पनि सोच्न नसक्ने आफ्नो लक्ष्य निर्धारण गर्न नसक्ने कहिलेकाहीँ चाहिँ अब स्कुलमा या परिवारमा पनि केही समस्या ग्रस्त भयो यस्तो भयो भन्ने खालका समस्या लिएर चाहिँ आउने गर्नुहुन्छ। अभिभावक आफैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ तपाईँको सजिलोको लागि जे गराउँदै हुनुहुन्छ नि त्यसले तपाईँलाई आफैलाई अप्ठ्यारोमा पार्ने हो पछि गएर होइन त्यो 2-4 दिन केही समयको लागि सजिलो तपाईँले खोज्न थाल्नुभयो भने सधैँभरिको सफरिङ चाहिँ तपाईँकै हुनेछ भन्ने कुरा नम्बर 1 बुझ्नु पर्यो। र जसलाई पनि के भन्छ भने एउटा बानीको जरुरी छ नि त होइन 4-5 दिन मात्र उसलाई फेरि फरक ढङ्गले खान दिने वास्तवमा बालबालिकाले त्यो कुरा बुझ्दै जान्छ र त्यही ठाउँमा प्रपरली बसेर उसले खान सिक्छ होइन सो एकदम सजिलो छ बालबालिकालाई चाहिँ 2-4 दिन उसले झगडा पनि गर्ला मलाई मोबाइलै चाहियो पनि भन्ला नखाला होइन रोला एकदम हुन्छ नि बालबालिकाले त एकदम जित्नको लागि उसले के गर्नुपर्छ उसलाई त सबै थाहा हुन्छ तर उसले त्यो गर्ने सिलसिला चाहिँ धेरैमा 4 दिन रहन्छ के होइन तपाईँले छुट्याउनै चाहनुभयो भने पनि र 4 दिन पछाडि उसले पनि के बुझ्दै आउँछ भने मेरो बुवा आमाले चाहिँ अब मलाई पटक्कै मोबाइल चाहिँ नदिने रहेछ भन्ने कुरा उसलाई चाहिँ जब ज्ञान हुन्छ नि त्यस पछाडि उसले माग्दैन।